नमस्ते म सूर्यबहादुर रुम्बा मकवानपुर गढी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष साबिक सुगौरा गाविस देखि नै मैले नेतृत्व गरिरहेको छु यहाँ पहिला देखिबाटै पहिला देखि 39 साल देखि पञ्चायत काल देखिबाटै यहाँको नेतृत्व मलाई 39 सालमा म प्रधानपञ्च भएको हजुर त्यहाँ देखि म साच्चै भन्ने हो भने 10 वर्ष जनयुद्धमा जनप्रतिनिधि विहीन भयो हजुर होइन भने यहाँबाट चाहिँ म अहिलेसम्म सुगौराको जनताले मलाई खाली गराएको छैन सुत्केरीको लागि चाहिँ साच्चै भन्यो भने हेटौँडा हस्पिटल भन्दा पनि सुविधा सम्पन्न र मैले गर्नु त के गर्छु र के भने मैले अघि नै भनिसकेँ जनताको समस्या भनेको मेरो समस्या हो हजुर यतिखेर हामी मकवानपुर गढी गाउँपालिका वडा नम्बर 7 सुकौरामा आइपुगेका छौँ वडा नम्बर 7 का वडा अध्यक्ष सूर्यबहादुर रुम्बासँग आज हामीले विशेष कुराकानी गर्ने जमर्को गरिरहेका छौँ अध्यक्ष स्वागत छ यहाँ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ आरामै छु के छ यहाँको दैनिकी कसरी चलिरहेछ आजभोलि चलिरहेको छ अब जनताले जिम्मेवारी दिएको छ जनताले जिम्मेवारी दिएपछि जनताको काम गर्ने त्यही गरेर चलिरहेको छ जनताको काममै व्यस्त हुनुहुन्छ है हजुर के छ यो 5 वर्ष कार्यकाल यहाँले चलाइसके पछाडि पनि फेरि जनताले यहाँलाई विश्वास गरेका छन् पुनः निर्वाचित गरिसकेका छन् होइन फेरि विजयी हुनुभएको छ के छ अब यहाँका भावी कामका के गर्ने योजनाहरू छन् अलिकति बताइदिनुहोस् न अब मैले अघि नै यहाँलाई निवेदन गरेँ अब हामीले मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 7 सबै ठाउँमा अब बाटोको ट्याग बनाउन सफल भइसकेको अवस्था छ सबै ठाउँमा अब सवारी साधन पुग्छ अब त्यो बाटोलाई व्यवस्थित गर्नको निम्ति हामी त्यो बाटोलाई केही नालीको व्यवस्था नाली खन्ने व्यवस्था गर्छौँ त्यसपछि हामी ग्रेभल हालेर स्ल्याब गर्ने मेरो यो 5 वर्ष कार्यकालमा स्ल्याब गरेर सकेसम्म यो चाहिँ यो 5 वर्षको कार्यकालमा जति पनि मेरो यो विगतको पालामा हामीले बनाएको ट्याग छ सबै ट्यागलाई चाहिँ हामीले स्ल्याब गरेर नालीको व्यवस्था गरेर त्यसलाई पक्की बाटो बनाउने चाहिँ अठोट लिएका छौँ र हामी पुरा गर्छौँ पनि यो 5 वर्ष कार्यकालमा तपाईँका अधुरा रहेका जति पनि सपनाहरू थिए अब त्यो सपनालाई यहाँले साकार पार्नुहुन्छ अबको 5 वर्ष कार्यकालमा होइन त अध्यक्ष हजुर अब यहाँले भनिदिनु पर्यो सुकौरा यो वडा मतलब मकवानपुर गढी गाउँपालिकाको 7 नम्बर वडा साबिक सुकौरा गाविस चाहिँ भूगोलमा कस्तो खालको वडा हो यहाँले भनिदिनु न होइन यो बाटो यहाँले अत्यन्तै सकारात्मक प्रश्न गर्नुभयो मैले अब भन्नुभन्दा पनि यहाँले अवलोकन गरिसक्नु भएको छ भिजिट गरिसकेको छु हजुर अब यो सुकौरा साबिक सुकौरा गाविस हाल मकवानपुर गढी गाउँपालिका वडा नम्बर 7 हजुर अब हामी सरर हेटौँडाबाट यहाँ वडा कार्यालयसम्म आउँदाखेरि त सुगम जस्तै लाग्छ जब दायाँ बायाँ हामी साबिक वडा नम्बर 1 जाउँ हजुर त्यहाँ घन्टौँ लाग्छ अनि वडा नम्बर 2 जाउँ त्यस्तै हो हजुर त्यसै गरी 4 नम्बर वडा अब 5 नम्बर वडा अब 6 नम्बर वडा 7 नम्बर वडा 8 नम्बर वडा 9 नम्बर वडा जानलाई एकदम तपाईँको धेरै कठिन बाटोहरूको अवस्था छ त्यसैले गर्दाखेरि अब यो लाई विगत वडा भन्छन् हजुर मलाई जहाँसम्म लाग्छ यो साँच्चै भन्यो भने मकवानपुर गढी गाउँपालिकाको विगतमा बुढी चौर सुकौरा र 1 नम्बर वडा पर्छ हजुर यो अहिले हामीले वडा नम्बर 9 कार्की डाँडा भन्ने ठाउँ हजुर मा धेरै सबैभन्दा ठुलो वडा भनेको वडा नम्बर साबिक सुकौराको वडा नम्बर 9 पर्छ हजुर हजुर हामीले केही भाग त्यहाँ ट्याग पुर्याउन सक्ने अवस्था पुगेको छैन यसपालिको बजेटमा हामी त्यहाँ पुर्याउँछौँ र अहिले सामडाँडा भन्ने ठाउँ सबभन्दा बिगड मैले अघि नै भने सबभन्दा बिगड पर्छ त्यहाँ पनि हामीले केही बाटो बनाउन हामी प्रदेशबाट पूर्वाधार विकासबाट हामीले केही बजेट विनियोग गरेर अहिले त्यहाँ एउटा बाटो ट्याग बनाएर त्यहाँ चाहिने एउटा मोटरसाइकल ट्र्याक्टर एउटा सामान आफूलाई चाहिने घरेलु सामानहरूको लागि जे होस् त्यहाँबाट ट्र्याक्टरद्वारा भने पनि नुन तेल बोक्नलाई जनताले बोक्नुपर्ने अवस्थाबाट चाहिँ हामीले मुक्त भएको छौँ र त्यो त्यति चाहिँ हामीले सफल भएको छ
र त्यस्तै गरेर अहिले मैले अब भनौं धेरै बाटो चाहिँ सबै ठाउँमा पुर्याउन सफल भयौं हजुर एक दुई ठाउँमा हामीले अब ट्याग बनाउन बाँकी छ त्यो यसपालीको बजेटमा हामी बनाउँछौं र अन्त चाहिँ त्यो बाटी बनाइसकेको बाटोलाई अब व्यवस्थित गरेर थाई बनाउनको निम्ति दीर्घकालीन चलनको लागि दीर्घकालीन बाटो बनाउनको निम्ति चाहिँ हामी पहल गरिराखेको छौं मेरो कार्यकाल सम्ममा त्यो पूर्ण रूपले हामी सफल बनाउँछौं भन्ने चाहिँ मलाई लागेको छ अनि अब यहाँले त एक कार्यकाल चलाइसक्नु भएको छ फेरि दोस्रो कार्यकालमा यहाँले अहिले चाहिँ सुरु गर्दै हुनुहुन्छ हैन सूर्यबहादुर रुम्बालाई किन यो सुकबरावासीले यो ओडावासीले यहाँलाई फेरि निर्वाचित गराए माया गरे जस्तो लाग्छ यहाँलाई होइन यो मलाई धेरै यो चाहिँ यहाँले अत्यन्तै सकारात्मक प्रश्न गर्नुभयो हजुर मलाई पनि अचम्मै लाग्छ हजुर यहाँको जनताले मलाई माया गरेको देख्दाखेरि म आफू पनि चकित परेको छु खास गरी मैले यहाँको जनताको मलाई ऋण धेरै छ हजुर हजुर हेर्नुहोस् यो पाली पनि मैले उठ्ने चाहना मैले गरेको पनि थिएन हजुर अब जताततै सूर्यवाद रुम्बा चाहिन्छ हजुर जताततै सूर्यवाद रुम्बा चाहिन्छ तिमी उठ्यो भने हामी भोट हाल्छौँ होइन भने हामी चाहिँ भोट हाल्ने ठाउँ छैन अब कहाँ हाल्ने हो हामी त छैन तिमीभन्दा दोस्रो विकल्पै छैन उहाँहरूको भनाइ नै त्यही छ हजुर हजुर हुन त म के गर्छु भने म जनताको जनतालाई आएको बजेट हजुर मैले खान जानेको छैन जनतालाई कोही केही अप्ठ्यारो कामहरू पऱ्यो भने त्यो जिम्मेवारी मैले लिएको छु हजुर कसैले प्रहरीमा मुद्दा परेको छ भने कसैलाई चाहिँ भनौँ अन्याय परेको छ भने त्यसको विरुद्धमा मैले वकालत गरेको छु सूर्यबहादुर रुम्बा आफै उभिनुहुन्छ म आफै उभिन्छु त्यो ठाउँमा गएर मैले कसै पहिला म के गर्थेँ भने अहिले धेरै जनताहरूले म त्यो गर्नु त पर्दैन सबैजनाले बुझेका छन् हजुर हामी खल्तीमा चाहिँ भनौँ पहिला मैले छाप बोकेर जनतालाई चाहिँ मैले अफिसमा गएर अब छाप ठोकेर साइन गरेर भने मैले काम गरिदिएको छु हजुर हजुर प्रहरीमा केही अब अन्य पऱ्यो भने म आफू अगाडि जान्छु जनताले पछाडि राखेर जनतालाई मैले त्यसो छुन्न दिनु चाहिँ मेरो नैतिकतालाई दिँदैन भनेर म चाहिँ म सारा कुरामा मैले जिम्मेवारी लिएर मैले काम गरेको छु विकासमा इमान्दारी भएर काम गरेको छु त्यही कारणले नै होला साँच्चै भन्यो भने म मकवानपुर गढी सातमा सुकौरामा बस्न छोडेको म 25-30 वर्ष भयो हजुर मेरो घर जग्गा त यहीँ छ हजुर तैपनि म आफू यहाँ बस्नु बसेको छैन हजुर मेरो परिवार कोही पनि यहाँ बस्दैन हजुर सबै परिवार कोही पर्सा जिल्लातिर छन् बाहिर मेरो मूल घरै पर्सा जिल्ला पर्छ अहिले किनकि यहाँको जनताले मलाई असाध्य माया गर्नुभएको छ त्यो मायामा म कहिले पनि म अन्तर्घात गर्दिनँ जनताको मायाप्रति म चाहिँ अत्यन्तै संवेदनशील भएर जनताको जिम्मेवारी जनतालाई परेको चाहिँ भनौँ पीरमार्ग चाहिँ मेरो आफ्नो पीरमार्ग भनेर मैले काम गर्ने मैले अठोट लिएको छु र अहिलेसम्म मैले गर्दै आएको पनि छु अब अध्यक्ष यहाँले सुकौरावासीले एकदमै माया गरे मलाई विजयी गराए म यहाँ 25 वर्षदेखि नबस्दा पनि मलाई चाहिँ निकै माया गरे भन्ने यहाँलाई लागिराखेको छ त्यसको गुण चाहिँ के तिर्नुहुन्छ अब यहाँले अब त्यस्तो गुण भनेको कुरो के छ भने मैले त के गर्न सक्छु र मैले गुण त जनताको गुण त मैले तिर्न सक्ने अवस्थै छैन हजुर हजुर एउटा के गर्छु भने मैले जनतालाई परेको समस्या चाहिँ समाधान गर्नको निम्ति म जिम्मेवारी लिन्छु हजुर म जनतालाई जनताको बजेट म भ्रष्टाचार गर्दिनँ हजुर म मेरो प्रतिबद्धता नै त्यही छु हजुर र जनताले त मलाई यति गुण छ हजुर साँच्चै भन्यो भने मकवानपुर गढी गाउँपालिका मात्र वडा नम्बर 7 मात्र नभएकन साबिक सुकौरा गाविसदेखि नै मैले नेतृत्व गरिरहेको छु यहाँ पहिलादेखि 39 सालदेखि पञ्चायत कालदेखिबाटै यहाँको नेतृत्व मलाई 39 सालमा म प्रधान पञ्च भएको हजुर त्यहाँदेखि म साँच्चै भन्यो भने 10 वर्ष जनयुद्धमा जनप्रतिनिधिविहीन भयो हजुर होइन भने यहाँबाट चाहिँ म अहिलेसम्म सुकौराको जनताले मलाई खाली गराएको छैन एक अर्थले हेर्ने हो भने पनि सूर्यबहादुर रुम्बाले सुकौरामा लामो त्याग गर्नुभएको छ होइन जनताको सेवा गर्नुभएको छ यो अर्थले पनि सुकौरावासीले यहाँलाई रुचाउनु भएको छ अब चुनावमा जाँदाखेरि राजनैतिक दलले अथवा वडा अध्यक्षहरू जो हुनुहुन्छ प्रतिनिधिको रूपमा उभिनुहुन्थ्यो उहाँहरूले एउटा प्रतिबद्धता पत्रहरू लिएर जानुहुन्थ्यो घोषणा पत्रहरू लिएर जानुहुन्थ्यो अब यहाँले एउटा घोषणा पत्र पक्कै लिएर जानुभएको थियो होला
अब के गर्नुहुन्छ यो अब तपाई निर्वाचित भइसके पछि मैले घोषणा पत्र त के थियो भने हजुर म यहाँको सुकौराको जनप्रतिनिधि भएको नाताले हजुर यहाँको अघि नै यहाँले मलाई प्रश्न गर्नुभयो म पटक पटक यहाँको जनताले किन यसरी माया गरे भन्ने विषयमा यत्रो जिम्मेवारी मलाई दिनुभएको छ यो जिम्मेवारी मैले भोगेको छु मैले चाहिँ सर्वप्रथम के देखेको छु भने हामी सुकौराको बासिन्दा सुकौराको गाउँले जनताहरू दुख बिरामी हुँदाखेरि अहिले साँच्चै भन्यो भने एउटा दुईटा घटना घट्यो अहिले तत्काल एकजना हाम्रो दुम्सी डाँडाको मेरा अत्यन्तै सहयोगी साथीको छोरो हजुर काठमाडौँमा एक्सटेन भयो अहिले चाहिँ नि पैसा नभएर उहाँ चाहिँ नि पाटन हस्पिटलमा हस्पिटलको बेडमा लम्बा चार परेर बस्नुपर्ने अवस्था भयो हामीले केही सहयोग गरेर अब साथीहरूसँग हरगुहार गरेर केही आर्थिक सहयोग गरिदिनु पऱ्यो भनेर हामीले सहयोग गरेर केही न केही अलिकति हामीले उहाँलाई एउटा राहत उपलब्ध गराउन सफल भयौँ हजुर र अहिले भर्खरै मेरो भतिजो पनि अनि काठमाडौँबाट आयो अब श्रीमान श्रीमती दुइटै दम्पति एउटा बाइकमा आएको रहेछ यहीँ त्रिखण्डीको चाहिँ भिरबाट मोटरसाइकल एक्सिडेन्ट भएर अहिले सिएमसीमा एक महिना उपचार गरेर अहिले चाहिँ हात खुट्टा सबै चाहिँ भनौँ भाँचेर अहिले पनि आफ्नो हातले खानु सक्ने अवस्था छैन अर्काले खुवाइदिनुपर्ने अवस्था छ हामीले पनि त्यसमा पनि केही सहयोग गर्नुपर्ने अवस्थाहरू छ सहयोग गर्नु सक्ने अवस्थाहरू छैनन् त्यसलाई त्यो दुःखलाई देखेर मैले के गरेको छु भने अहिले हामीले स्वास्थ्य बिमा चाहिँ सबै जनताहरूलाई स्वास्थ्य बिमा गर्छु भनेर मैले योभन्दा अगाडि चुनावमा म घोषणा गरेको थिएँ जनताको सामु यहाँले त्यो प्रतिबद्ध मैले प्रतिबद्धता गरेको थिएँ हजुर अब सकेसम्म मैले अस्ति गाउँपालिकामा पनि मैले यो कुरा राखेँ हजुर अब गाउँपालिकाबाट अब एक दुई सयजना दुई सयजनालाई दुई सय घरलाई स्वास्थ्य बिमा गर्ने भन्ने कुरा अब गाउँपालिकाबाट पनि हामीले योजना बनाएको छौँ हजुर हजुर यसमा पनि हामीले सकेसम्म हामी एक दुई सयजना यो वडा कार्यालयबाट पनि गराउन सक्यो भने अब केही मात्र हामी चाहिँ अब स्वास्थ्य सम्बन्धी चाहिँ यहाँका जनताहरूलाई एउटा स्वास्थ्य सेवाबाट वञ्चित गर्नु भएन भनेर हामीले योजना चाहिँ बनाएको छौँ र केही यो काम मेरो आफ्नो कार्यकाल पाँच वर्ष कार्यकालसम्म चाहिँ केही न केही जनतालाई चाहिँ नि अब स्वास्थ्यबाट राहत पाउने काम चाहिँ हामी गर्छौँ स्वास्थ्यको कुरा गरिरहँदा सुकौरा स्वास्थ्य चौकी पनि छ तपाईँको वडा कार्यालय नजिकै रहेको छ होइन यहाँबाट चाहिँ सेवा कसरी प्रभाव भइरहेको होइन राम्रो भइरहेको छ हजुर स्वास्थ्य यो स्वास्थ्य चौकीबाट अहिले हरेक औषधि उपचार औषधि चाहिँ यहाँबाट नि शुल्क पाउँछ हजुर अब सुत्केरीको बारेमा त साँच्चै भन्यो भने मकवानपुर जिल्लामा अब हेटौँडा हस्पिटल सराउनै यहाँ भइसक्यो सुविधा सम्पन्न सुत्केरीको लागि अरू विषयमा त होइन फेरि सुत्केरीको लागि चाहिँ साँच्चै भन्यो भने हेटौँडा हस्पिटलभन्दा पनि सुविधा सम्पन्न यो स्वास्थ्य पाउँछ आजको मितिसम्म हामीले डाटा लिइराख्दाखेरि पनि 55 जनाको डेलिभरी भइसकेको छ अहिले मकवानपुर गढी गाउँपालिकामा सबैभन्दा राम्रो धेरै सबैभन्दा बढी हजुर सेवा पुर्याउने भनेको यही म सुकौरा गाविस सुकौराको स्वास्थ्य चौकी नै पर्छ हजुर त्यसैले गर्दाखेरि अहिले हामीले यो स्वास्थ्य चौकीको बारेमा हामीले कम्प्लेन गर्ने बाटोमा चाहिँ छैन हुन्छ अध्यक्ष अब हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ यो भिडियो हेर्ने देशवासी जिल्लावासी ओडावासी होइन र विदेशबाट पनि धेरै साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ र उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले छोटोमा अब अहिले अत्यन्तै महत्त्वपूर्ण अवसर प्रदान गरिदिनु भयो यहाँबाट मैले देश विदेश आफ्नो स्वदेश म बस्ने आफ्नो छरछिमेकी गाउँलेदेखि लिएर जिल्लावासी सबैजनाले मेरो चाहिँ यो भिडियो हेर्ने अवसर यहाँबाट प्राप्त गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ अब म जीवनभर राजनीति गरे व्यक्ति अब मेरो राजनीति नै जीवन यो राजनीति जीवनबाट म मेरो यो भौतिक शरीर बिसाउनुपर्छ भन्ने मैले अठोट लिएका छौँ र मेरो मनका भावना जुन दुःखका कुरा पोख्ने जनतालाई चाहिँ मेरो आफ्ना कुराहरू सुनाउने अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई
मलाई मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र मैले गर्नु त के गर्छु र के भने मैले अघि नै भनिसके जनताको समस्या भनेको मेरो समस्या हो हजुर जनताले परेको पीर मर्ग भनेको मेरो आफ्नो मलाई परेको पीर मर्ग हो म रात दिन चिन्तित भएर जनताको बारेमा म चिन्तित भने व्यक्ति म जनताको काम रात दिन नभनिकन मैले गर्नुपर्ने कामहरू कहिले पनि कसरत बाँकी राखेको छैन भोलि गराउँला पर्सि गराउँला भन्ने मेरो बानी छैन चाहे रात होस् चाहे दिन होस् कसलाई के परेको छ त्यसको लागि चाहिँ मैले मेरो कानले सुन्ने बित्तिकै कहाँ गएर कसलाई भनेर अब गर्नुपर्ने मबाट हुनुपर्ने गरेर समस्या समाधान गर्नको निम्ति म तल्लिन भएर लाग्ने अठोट मैले लिएको छु र लिए अनुसार जनताले मलाई यो जिम्मेवार दिनुभएको छ यो जिम्मेवारलाई म अत्यन्तै महत्त्वपूर्ण ढङ्गले जनताको एउटा जिम्मेवारीलाई म बदनाम भएर मैले यो पन्छाउन म चाहन्न जनताको पनि प्रतिष्ठा बढाएर मकवानपुर गढी गाउँपालिका वडा नम्बर 7 को जनतालाई गर्नुपर्ने काम मेरो तर्फबाट कुनै पनि कसरत गर्ने बाँकी राख्दैन त्यसैले गर्दाखेरि म जनताको जनप्रतिनिधिको हैसियतले मैले गर्नुपर्ने काम मैले तल्लीन भएर काम गर्छु र मेरो यो यहाँबाट चाहिँ मलाई यो अवसर प्रदान गरिदिनु भएको यहाँलाई आभार प्रकट गर्न चाहन्छु हजुर हुन्छ अध्यक्षज्यू अब यो छोटो कुराकानी हैन र यो समय संवादको लागि यहाँले आफ्नो वडा कार्यालयसम्म हामीलाई जुन समय प्रदान गर्नुभयो कुराकानी गर्दिनु भयो यहाँलाई हामी यो छोटो कुराकानीबाट छुट्टिन्छौँ है त नमस्कार नमस्कार नमस्कार